गाडी लिएर गाडी सर्भिसिङमा दिएको छु। यो तरकारी राखेर ल्याइहाल्छु है मालिक। ल ठिक छ। गाडी सर्भिसिङ सिद्धियो बाबु? सक्यो सर। कति पैसा भयो त? 3000 रुपैयाँ भयो। ल ल्याऊ। सास फेर्नुस् त, लामो सास फेर्नुस् त। हरि मालिक, मेरो छोरा र परिवारको ख्याल राखिदिनु होला। म मरे पनि मेरो परिवारको बिचली नहोस् है। चिन्ता नगर हरि, म तिम्रो छोरा तिम्रो परिवारलाई कुनै पनि कुराको कमी महसुस हुन दिन्न। भाबीको लेखा कसैले टारेर टार्न सक्दैन। हरिदाईको प्राण जाने बेलामा तपाईँको परिवारको ख्याल म राख्छु भनेर वचन दिएको थिएँ। त्यसैले तपाईँको र सौरभको सम्पूर्ण जिम्मा म लिन्छु। तेह्र दिनको काम सिद्धेपछि म तपाईँलाई र सौरभलाई लिन आउँछु। म सजानु मालिक, म यही बस्छु। यो गाउँघरमा उहाँको याद जोडिएको छ। बरु बरु यो छोरोलाई लगेर राम्रोसँग पढाइदिनु होला। तपाईँको जो इच्छा, म सौरभको राम्रोसँग पालन पोषण गर्छु। तपाईँले कुनै चिन्ता लिनु पर्दैन। आओ छोरी। आमसम पढ्ने ल हस। बाय बाय। गुड मर्निङ चन्द्रे, त कतिखेर आएको? भर्खरै यार, त अझै किन ढिलो? बिहानै बिहानै आज म जाममा परेँ यार। ओइ साथी, के गरेको यो? तिमीलाई बुबाआमाले कलेजमा यस्तै गर्न पठाओ? तिम्रो घरमा पनि दिदीबहिनी होलान्। तिम्रो दिदीबहिनीलाई कसैले यसरी पुछाएर हाल्यो भने तिमी सहन सक्छौ? ओइ, तैँले भन्न खोजेको के? यो कलेज हाम्रो हो, यहाँ मेरो दादागिरी चल्छ, तेरो चल्दैन। दादागिरी नचले पनि यो हात चल्छ। ए तिमीहरू किन झगडा गरिरहेको? आफ्नो क्लासमा जाऊ। मेरो कोट मैलो भएछ, आज ल्याएर ड्राई क्लिन्समा दिनु ल। हुन्छ, आजै दिनु। हस्। पनि त हेरेर हिँड्न सक्थ्यौ नि। नाच्न जान्दैन आँगन टेढो, तेरा यत्र यत्र आँखा छ के खल्तीमा हालेर हिँडेको थिइस्? आफूले पनि त हेरेर हिँड्न सकिन्थ्यो। सेट अप ननसेन्स स्टुपिड। कस्ता कस्ता मान्छेलाई ड्याडले घरमा राख्या हो। डेडले पनि कस्ता कस्तालाई आश्रय दिएर राख्नु भएको छ। न हिँड्नेकै ढङ्ग छ न बोल्नेकै। के भो मेरो छेडलाई? कोसँग रिसाको? के भो? कसले के भन्यो? त्यही ननसेन्स सौरभ छ नि, ड्राइभरको छोरो। तिमी सधैँ सौरभलाई किन देखिसक्नु? तिमीलाई थाहै छ उसको बुवा हामीका काम गर्दा गर्दै मर्यो र मैले उसको बुवालाई वचन दिएको थिएँ। त्यसैले मैले उसलाई यहाँ पढ्न भनेर राखेको, अलिकति पढे लेखेर उसको जिन्दगी बनोस् भनेर मद्दत मात्रै गरिदिएको। मलाई पटक पटक त्यसको सपोर्ट गरेको मन पर्दैन ड्याडी। ओके ओके, अब सपोर्ट नगरौँला नि त ड्याडी। छ नि पकेट पनि दिस्यौ न कच्चा भन। तर एउटा कुरा, तिमी जान्ला कहाँ? तिम्रो कलेज छैन? केही दिनलाई कलेज छुट्टी छ ड्याडी, त्यही भएर यो मौकामा साथीहरूसँग मस्त घुम्ने प्लान छ। यो 10,000 भए पुग्छ? आजलाई इनफ छ। थ्याङ्क यू ड्याडी। थ्याङ्क यू। छिटो घर आउने। ओके ड्याडी। जीवन। हजुर। ल घरको राम्रोसँग ख्याल गर। हस्। यार हिजो आज म एकदमै डिस्टर्बमा छु। यही हुक्का, यही टेकिला अनि यही जक्सन। कतै बाहिर चिल आउट गर्न जाउँ न यार। हो नि यार, कहिले कहिले यसो बेग्लै किसिमको रमाइलो पनि त गर्नु पर्यो नि यार। ठिक भनिस् तैले। ठिक छ, आज तिमीहरूलाई म भोजपुरी आइटममा लिएर जान्छु। उत्रिया तिम्रो घर आए बाई बेबी गुड नाइट बाई गाइज बाई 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 तो आज रिफ्रेश भइस होला नि हैन। अफ कोर्स यस्तो हुन त नर्मल भइसक्यो। उमेर भएसम्म मौज मस्ती गर्ने त हो नि। तिमीले त्यो कुरा बाहेक अरु के कुरा गर्न आउँदैन? त्यो त भगवानको प्रसाद जस्तो हो। त्यो भएन भने त यो संसार नै अन्धकार भए जस्तो हुन्छ यार। तिमीहरु अलि सीमा नाक्दै छौ है। मलाई आज सारै टाउको दुखिन्छ यार। अझै खान्छस्? ह्याङ ठीक हुन्छ। म किन्दिन्छु नि। तो टाइम लग सुन मेरे बैग में स्कूटी का चाबी छ होटल बाट स्कूटी ल्याइदे। प्रिया तिमीलाई म केही भनौं? भन प्रिया। तिम्रो यो राम्रो बानी होइन यसरी रात बिरात रक्सी खाएर हिँड्नु तिम्रो क्यारेक्टरले दिदैन। जे भए पनि तिमी एउटा केटी मान्छे हो आफूले आफूलाई सुधार प्रिया बुझ्यौ? चुप त मलाई लेक्चर नदे। मेरो ड्याडले त मलाई केही भनिसिन्न तर त मलाई लेक्चर दिने बास्टर्ड। सुध्रिनु भए त आफै सुध्रिनु मलाई सुध्रिनु छैन। ए सुन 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 मेरो ड्याडी कहाँ होइसिन्छ? उहाँ पनि आउनु भएको। ए प्रिया यहाँ सम्हाल प्रिया। ए उठ प्रिया। प्रिया आफूलाई सम्हाल प्रिया। तको तको सौरभ कहाँ थियो स्कुटी? प्रियाले हिजो छोडेर राखे रहेछ त्यही भएर लिएर आएको। अङ्कल प्रियालाई एकचोटि सम्झाउनु पर्यो। हुन त मलाई यो सब भन्ने अधिकार नहोला तर यसरी रात बिरात जे पायो त्यो गरेर हिँड्नु राम्रो होइन अङ्कल। अहिले टिनेजमा सम्झाउन सकेन भने पछि यसले उसको भविष्य अन्धकार पनि त हुनसक्छ। तिमीले उसको बारेमा चिन्ता गर्नु स्वाभाविक हो सौरभ तर तिमीलाई त थाहा छँदैछ प्रिया अलिकति मोडर्न स्वभावकी छे। आजकलका सारा युवा पिँढी यस्तै छन्। समय लाग्छ बुझ्ने भएपछि सबै ठिक भइहाल्छ। थापाजी तपाईको छोरीको शरीरमा ब्लडको मात्रा एकदम कम रहेछ। फेरि यो ब्लड ग्रुप ओ नेगेटिभ रहेछ जो रियरै पाइन्छ। त्यसैले ब्लड ब्याङ्क गएर तुरुन्तै म्यानेज गरिहाल्नुहोस्। डाक्टर साहब मेरो पनि ब्लड ग्रुप ओ नेगेटिभ हो। जति रगत निकाल्छ मबाट निकाल्नुहोस् तर प्लिज डाक्टर साहब प्रियालाई जसरी नि बचाउनुहोस्। सिस्टर उहाँको ब्लड निकाल्ने तुरुन्तै व्यवस्था मिलाउनुहोस् त। ओके डाक्टर साहब। थापाजी उहाँको ब्लड 1 पाउन्ड भन्दा बढी निकाल्न मिल्दैन त्यसैले बाँकीहरू म्यानेज गरिहाल्नुहोस् तुरुन्तै। हेलो डॉक्टर साहब थापा जी ब्लड तो कतै पाइयो वाट छैन रे ब्लडको ठाउँमा पनि ट्राई गर्दैछु जसरी हुन्छ तुरुन्तै म्यानेज गर्नुस् यहाँ ब्लड सकिसक्यो सिस्टर त्यो ब्लड बन्द गरेर जानु सिस्टर यो बिरामी को अलि बढी टेक केयर गर्नु होला अनि प्रियालाई चाहिँ तुरुन्त वार्डमा शिफ्ट गरिहाल्नुस् साथै त्यसले तँलाई बाल गन्दिन त चाहिँ त्यही चरित्रहीन केटीको लागि आफ्नो ज्यान दाउमा राखेर त्यसको ज्यान बचाइस् ठिक त्यसो नभन मेरो साथी प्रियाको जीवनको अगाडि मेरो प्राणको केही मूल्य छैन यदि प्रियाको जीवन बाँच्छ भने म आफ्नो प्राण हाँसी दिन सक्छु सौरभ यो सब तिमीले किन गर्यौ यदि तिमीलाई के भइदिएको भए तिम्रो ज्यान समेत सरी अंकल हजुरको महानताको अगाडि मेरो प्राणको केही मूल्य छैन प्रियाको ज्यानको लागि म आफ्नो प्राण पनि दिन तयार छु अंकल म हजुरसँग एउटा कुरा माग्छु मलाई दिनुहुन्छ भन न हजुरले मेरो शिरमा हात राखेर कसम खानुस् प्रियालाई यो कुरो कहिले नभन्नु होला ओके उसकै बाउलाई उसको छोरीको चिन्ता छैन भने तँलाई के को चिन्ता तैँले चाहिँ आफ्नै ज्यान जोखिममा राखेर त्यसलाई किन बचाइस् हेर ज्यादा नकराइ राख घरबाट निकाल्देला नि फेरि त्यसो नभन् यार म प्रियालाई सुधार्न चाहन्छु र म एक दिन प्रियालाई सुधारेर जान्छु बुझिस् ओइ तैँले चाहिँ प्रियाको बारेमा यति साह्रो चिन्ता लिएको चाहिँ किन भन त यार चन्द्रे म तँलाई कुनै कुरा लुकाउँदिन प्रिया मलाई एकदमै मनपर्छ यार थुइ गगदा हेर त दिमागमा धमिरा लागेको ट्यापे जडिया गजडी 17 जनासँग सुतेको केटी पो मनपर्छ भन्छ बा दिमाग कहाँ गयो तेरो थाहा छ यार मलाई तैपनि किन प्रिया मलाई एकदमै मनपर्छ मन पराउनुको कारण नहुँदो रहेछ यार ल भो मलाई धेरै नसिका आमाको गाउँबाट फोन आएछ एकछिन ल ओके हेलो आमा बाबु कस्तो छ तिमीलाई म एकदम ठिक छु आमा अनि हजुरलाई नि मलाई पनि ठिकै छ बा अनि तेरो पढाइ कस्तो चल्दैछ एकदमै राम्रो छ आमा मेरो पढाइको चिन्ता गर्नु पर्दैन मलाई पनि हजुरको एकदमै याद आइरहेछ एक्जाम सकिएपछि म पनि एकचोटी घर आउँछु ल ल आइज मलाई पनि तेरो साह्रै न्यास्रो लागिरहेछ हस् त आमा ल ल अहिले राख्छु है त हुन्छ आमा हेलो प्रिया हामी क्याफेमा छौं आउँछस् त कहाँ उही त हो नि जक्सन ल ल म आए ओके ए रमन ले कति तान्छ के किचकिच गर्ने जे भए पनि यसको फेभर चाहिँ ओके हे गाइज ओ प्रिया हाय हाय के हो आज तिम्रो हुक्कामा अनि त हुक्कामा त हो नि इट्स फॅशन यार. एक पब ताना ना नो मला हे सब मन पर्दैन. बरु म एउटा टकिला हान्छु. बहिनी एउटा टकिला. वेट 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 बहिनी 5 वटा टकिला लिएर आऊ. हामी पनि टकिला नै खान्छौँ. हे होका नै ठीक छ नि. टकिला प्रियालाई खान देन. नो प्रियाको चोइस मेरो पनि चोइस. हामी पनि टकिला नै खाने. Cheers guys. Cheers. Cheers. मजा आयो. मजा आयो. मजा आयो न डार्लिङ. गाइज कतै लङ टुर जाऊ न. खाऊ पिउ रमाइलो गरौँ. पुरै खर्च मेरो. के भन्छौ तिमीहरू? वाइ नट. म त रेडी छु. तर तिमीहरू के भन्छौ? जान त जाने तर कुन ठाउँमा जाने? सौरा जाऊ. खाऊ पिऊ मस्ती गरौँ. आखिर मरिलानु के छ र यार? सौरा सौरा त धेरै टाढा छ यार. यसो कतै नजिक गए हुन्न? ओके जान त जाने तर केमा जाने? यु डोन्ट वरी आई विल म्यानेज. ओके डन. ओके वहाँ तो बिहानै बाहिर निस्किसक्नु भयो त काम छ भनेर। Everything is empty. यसलाई त आज मैले जानेछु। तिम्रो खरा चाचरी त्यही तल हैन र तिमलाई मैले चाचरी। मलाई खाने कुरा राखेको छैन। तपाई त आउने नै थाहा भएन, त्यसैले मैले त पकाइन। यो बस्टर्ड तलाई भोक लाग्छ, मलाई भोक लाग्दैन। भए जति खाने कुरा गल्कित खानु पर्छ। आज पनि कान्छाले भेट्यो जस्तो छ। कहाँ कहाँको रिस ल्याएर कान्छालाई पोखी। हाय सीमा। हाय। खोइ त अरु। तिनीहरु काम सकेर उही जक्सनमा आउँछन्। अनि प्रियाका छे फोन गर्यो? गरिसके। उ पनि जक्सनमै आउँछ रे। तिम्रो र प्रियाको खुब जोडी बिल छैन? नसा लाग्यो कि जमेरा भनिहाल्छ। त्यो भनेको त हजमला क्यान्डी जस्तै हो। खायो पियो अनि पचायो। धेरै खायो भने हजमला क्यान्डी पनि नपचला नि फेरि। तिमी पनि त मेरो हजमला क्यान्डी नै खानी। तिनीहरु पनि आइसक्यो होला। हाय ड्याडी। हाय छोरी। के सर व्यस्त भइसक्यो हजुर, छोरीलाई दिने टाइम पनि छैन। भन न के गर्नु पर्यो? ड्याडी आई निड 25,000। पैसा त देउला छोरी, तर हिजो बेलुका तिमी कहाँ गए भन त? साथीहरूसँग आउट गएको थिएँ। कमसेकम भन्नु त पर्छ नि त। सरी ड्याडी। गो अनि सुन, आइन्दा लेट हुने भयो भने पहिले इन्फर्म गर्ने। ओके, टेक केयर, बाय। बाय बाय। सौरभ। हजुर अंकल। के भो किन यति चाँडो बिउजिनु भएको? यो झले म त सुतेकै छैन। हेर न, प्रिया अहिलेसम्म घर आएकी छैन। कहाँ गएकी होला? फोन पनि उठाउँदिन। गएर खोज न बाबु। हस् अंकल, म जसरी भए पनि पत्ता लगाएर आउँछु। भएन भने बाहिर गएर खोजेर पनि ल्याउँछु। तपाईँ ढुक्क हुनुहोस् अंकल। प्रिया अंकल अहिले उसलाई केही नभन्नुस् भोलि बिहान कुरा गरौँ। सम्हाल प्रिया। It's not fair, छोरी। Enjoy गर्नुको पनि एउटा हद हुन्छ र तिमी त्यो हद दिन प्रतिदिन पार गर्दैछौ। यसरी जिन्दगी चल्दैन छोरी। सरी ड्याडी। तिमीले मसँग धेरैचोटी सरी भनिसक्यौ र जतिचोटी सरी भन्छौ त्यतिचोटी गल्ती गर्छौ। मैले तिमीलाई स्वतन्त्र छोड्नुको अर्थ यो होइन कि तिमीलाई जे मन लाग्छ त्यही गर। आज तिम्रो मम्मी भेटेको भए सायद तिमी यस्तो हुन थियो होला। जाऊ गएर सौरभलाई थ्याङ्क यू भन। हिजो मध्यरातमा तिम्रो बेहोसी अवस्थामा घरमा ल्याउने उही नै हो। गो एन्ड से सरी। खुले चाहनुस् हिजो बेलुकीको लागि थ्याङ्क्स। ओ सुरेश तैले प्रियामाथि के जादु चलाएछस् यार? तिमीसँग बस्छ हामीसँग बस्न मान्दैन यार। हेर दिल सबैको आफ्नो आफ्नो तरिका हुन्छ। त्यो मध्येमा मेरो पनि बेग्लै किसिमको तरिका छ। सायद त्यही भएर होला। के गर्ने यार हामीले बे गर्ने होइन क्या अरे। उसले पैसा खर्च गरिहाल्छ हामी त रिल्याक्स गर्ने हो कि कसो साथी हो। तैँले ठिक कुरा गरिस् हामी मोज मस्ती मात्र गर्ने हो। उसँग पैसा छ हामीसँग जवानी। क्या बात। हेर चन्द्रे आज बिहान पहिलोचोटि मलाई प्रियाले थ्याङ्क्स भने यार। त्यसो भए भोज खुवा न त। सादा मकैमा किन टार्छस् त? त्यसले तँलाई थ्याङ्क्स भनेर के चाहिँ उपकार गरे? होइन त त्यो ट्यापे गजेट केटीको पछि किन मरिहत्या गरेर लागेको? मैले भनेको मान्छस् भने त त्यो ट्यापे गजेट केटीको पछि नलाग। गाउँ जा त्यहाँ गएर सोझी काम गरी खाने केटी बेगर। तँ भन्छस् नि तर साला मनले मान्दैन यार। सोच्दैछु यसपटकको फ्रेन्डसिप बेमा म प्रियालाई प्रपोज गरेरै छोड्छु जे पर्ला पर्ला। ल बधाई छ। प्रपोज गर बेगर तर गजडीबाट जन्मिएका बच्चा पनि गजडी नै हुन्छन् यो कुरा याद राख। त्यसो नभन् चन्द्रे म प्रियालाई जसरी भए पनि सही बाटोमा हिँडाएरै छाड्छु। उनको त्यो गलत क्रियाकलापलाई जसरी भए पनि चेन्ज गराउँछु। हेरि राख। आजको फ्रेन्डशिप यतिमै सकिने भयो यार। जम कही घुमौ, मौज मस्ती गरौँ यार। फ्रेन्डशिप डे भर्खर सुरु भएको छ, सकिएको त छैन नि। नाइट पार्टी गरौँला, मौज मस्ती गरौँला। के कसो प्रिया? अफ कोर्स यस्तो कुरामा मैले कहिले चाहिँ नाइ भनेको छु र। त्यही त, यस्तो कुरामा प्रियाले कहिले चाहिँ नाइ भनेको छैन। हे गाइस, आज पार्टी चाहिँ अलि बेग्लै किसिमले गरौँ न यार। के कसो साथी हो? सही बात। जसको गोजीमा सुक्को पैसा छैन उसलाई नै बेग्लै किसिमको पार्टी चाहिन्छ। क्या बात है। ओहो, आज त फ्रेन्डशिप डे पो हो त। आज प्रियालाई विश गर्नुपर्छ। तर टेक्स्ट के लेख्ने होला? रिसाउने पो हो कि? जे पर्ला पर्ला एकचोटि विश चाहिँ गर्छु। हे प्रिया, व्हाट ह्यापेन्ड? के भयो तलाई? के लेखेको रहेछ? वाट, आज म त्यसलाई छोड्दिन। हे गाइज, आई विल कम ब्याक। आज यसलाई के भएछ? आज कसले फेरि लात खाने भयो यार? जसले गल्ती गर्छ उसले खान्छ, हामीलाई के मतलब? हाउ डेयर यु? तैले मलाई प्रपोज गर्ने हिम्मत कसरी गरिस्? उठ उठ। के भएर प्रिया? ए आज के भएर भन्छस्? निक्ले निक्ले हाल मेरो घरबाट। तो साले खाते, एउटा ड्राइभरको छोरा भएर मलाई प्रपोज गर्ने हिम्मत गर्छस्? ओए, तेरो औकात के छ? बिर्सिस? सरी प्रिया, मैले त फ्रेन्डसिप डेको विश मात्र गरेको। विश विश यस्तो हुन्छ? आई वान्ट टु मेक योर लाइफ पार्टनर, यो तेरो विश हो। I want you, I propose you, यो सब तेरो विश हो। ए सुन, आइन्दा मलाई यस्तो प्रपोज गर्ने कोसिस गरिस् भने साला तेरो मुखमा कतिवटा दाँत छ सब झारिदिन्छु, बुझिस्? चिनाछस् मलाई? म को हो? I am sorry प्रिया। What sorry? साला खाते, निक्ली मेरो घरबाट, निक्ली निक्ली मेरो घरबाट, निक्ली। छोड्दिस् डेडी, आज मलाई छोड्दिन। ओइ प्रिया, जा मेरो घरबाट, जा। प्रिया, किन गाली गरेको सौरभलाई? यो केटा पहिलेदेखि नै धेरै स्मार्ट बन्न खोजिरहेको थियो ड्याडी। हुँदा हुँदा आज त यसले मलाई प्रपोज गर्ने हिम्मत समेत गर्यो। को हो यो? यसको हैसियत के हो? साला एउटा ड्राइभरको छोराले मसँग बिहे गर्ने सपना देख्ने? गाउँले गबर खाते, यसलाई बाजा छोड्दिनु। छोड्दे उसलाई। किन छोड्ने ड्याडी? यसले आफूलाई के सम्झिन्छ? तेरो गाउँको पुरै प्रपर्टी बेच्दा पनि यहाँको एक आना जमिन आउँदैन। इट्स टु मच। मैले जति सौरभलाई चिनेको छु तिमीले चिनेकी छैनौ। ओइ साले, निक्ले मेरो घरबाट। ओइ निक्ले निक्ले। छोड्छ नि? ओइ भान्जे, आबाट मेरो घरको वरिपरि देखा परिस भने म तँलाई छोड्दिन। ओइ भान्जे, म त तँलाई सधैँ भन्थेँ नि, तैँ मानिनस्। गाँजा भाङ धतुरो खाने केटीको नि विश्वास हुन्छ? तैँले माया गरेर के गर्नु? ऊ देखाइदिइहाले नि। मलाई यो सर फापेन चन्द्रे, यो सर मलाई फापेन। कुनै दिन यही सर मलाई संसारकै सबैभन्दा सुन्दर र सबैभन्दा राम्रो सर लाग्थ्यो। तर आज सबैभन्दा दुर्गमित, सबैभन्दा फोहोरको डङ्कुर लाग्न थालेको छ। कति स्वार्थी छ यो सहर। गाउँ जस्तो सहर हुँदो रहेनछ चन्द्रे, गाउँ जस्तो सहर हुँदो रहेनछ। सबै टाइम टाइमको कुरा हो सौरभ। अब त डेरा को बन्दोबस्त नहुन्जेल मसँगै बस। त्यसो होइन चन्द्र, अब म केही दिन गाउँ गएर बस्छु यार, गाउँ गएर। अनि पढाइ? म एकदमै डिस्टर्ब छु चन्द्र, यस्तो अवस्थामा म पढ्न सक्दिनँ। फेरि त छँदैछस् नि यार। ओके, कहिले जान्छस् गाउँ? म अझै जान्छु यार, तर हेर चन्द्र, म गाउँ गएपछि त्यो प्रियाको रेखदेख गर्ने कोही पनि हुँदैन यार। के भयो त? मरे नि मरस्, तँलाई के मतलब त्यस्तै बाइफाइल केटीको? चन्द्रे हेर चन्द्रे, मलाई उसको बारेमा कसैले पनि नराम्रो कुरो गरेको मन पर्दैन। ऊ मेरो मुटुको टुक्रा हो। त्यसो नभन यार, मैले त माथि हात उठाएँ। आइएम सरी यार, नरिसा नै। ओके, अब तैँले यो साथीको लागि एउटा काम गरिदिनु पर्यो यार। त भन्न, के गर्नु पर्यो? अर्को गाला नि थाप्नु पर्यो? होइन यार, म गाउँ गएपछि प्रियाको ख्याल गरिदिनु है। त्यस्तो केही परिहाल्यो भने मलाई खबर गरिदिनु। मैले अनि प्रियाको? हो यार, जे परे पनि गर्छु भनेको होइन। हो सौरभ, म जान्छु। ख्याल गर है चन्द्रे, म जान्छु। ढोगरी आमा भाग्यमानी भएछ बा। आमा अनि हजुर सन्चै हुनुहुन्छ नि? म त सन्चै छु। बरु त पो खबरै नगरिकन आइपुगिस् त। हजुरको एकदमै याद आयो अनि अलि सन्चो नहोला जस्तो पनि भयो, त्यही भएर केही दिन घरमा रेस्ट गरौँ भनेर आएको। आमा सन्चो नहोला रे? खै खै के भो? खासै के भएको छैन आमा। आमा म भित्र गएर रेस्ट गर्छु है। ल ल जा त गएर आराम गर, म बेसार पानी त तार्छु है। हस्। साला तेरा मुखमा कतिवटा दात छ सब झारिदिन्छु बुझिस? तेरा घरको पुरै प्रपर्टी बेच्दा पनि यहाँको एक आना जमिन आउँदैन। बाबु बाबु के भो? ल धेरै नै सन्चो भएन कि के हो बाबु? त्यस्तो केही भएको छैन मम्मी, म ठिकै छु। किन ढिला गरे कि? तलाई त थाहा नै छ नि हाम्रो काठमाडौँको ट्राफिक जाम, अनि यो एकान्तमा किन बोलाएको? हेर न, साथीहरूसँग भएको बेलामा मन खोलेर धितमर्नी गरी कुरा गर्न नपाउने, त्यसैले यहाँ बोलाएको। के कुरा हो त्यस्तो? एकान्तमै गर्नुपर्ने। प्रिया, म तिमीलाई मन पराउँछु, माया गर्छु, कि तिमी पनि मलाई माया गर्छौ? म अरूलाई भन्दा धेरै तँलाई नै माया गर्छु, यो कुरा त तँलाई पनि थाहा छ नि। हेर प्रिया, अब चाँडै नै विवाह गर्नुपर्छ, सधैँ यसरी हिँडेको राम्रो हुँदैन। यो सब पछि सोचौला, अहिले नै के को हतार? अहिले त हाम्रो उमेर भनेको रमाइलो गर्ने मस्तीमा झुम्ने हो। असाँच्चै अरू साथीहरू खोइ त? उही जक्सन क्याफेमा हिँडौँ, उहीँ जाउँ, खाउँ पिउँ, रमाइलो गरौँ। जिन्दगी रौन्जेलसम्म त मोज मस्ती गर्ने हो नि। तिमीले भनेको मैले कहिले पनि नभनेको छु र। तिमीसँग पैसा छ, मसँग जवानी छ। सब नमस्कार। नमस्कार। हेर्नु नि मेरो छोराले के भो प्लिज आउनुहोस्। प्रिया, तिमीलाई भएको चाहिँ के थियो? खोइ एक्कासी चक्कर लाएर ढलेछु, थाहा नै भएन, विकनेस फिल भइरहेछ। थापाजी, उनलाई पटक पटक यस्तो हुनु नराम्रो लक्षण हो। अब उनको दिसा पिसाब, खकार, ब्लड प्रेसर, सुगर सब चेक जाँच गराउनुपर्छ। छिटोभन्दा छिटो हस्पिटल एडमिट गरिहाल्नुहोस्। हुन्छ डाक्टर साहब। मेरो छोरो सन्चो छैन भन्छ, तर यसको लक्षण हेर्दा त्यस्तो लाग्दैन त। कतै केटी सेटी को चक्कर तो परेन बाबू। ए सौरभ के हो तैले मलाई केही कुरा लुकाइरा जस्तो लाग्यो? होइन आमा, त्यस्तो केही होइन। सन्चो नभएर दुई तीन दिनमा ठिक भइहाल्छु नि। मलाई डाँट्छस्? म तेरी आमा हुँ बाबु, केही नडाँट मसँग। अब केटीहरूको कुरा हो भने शहरका केटीहरू त्यस्ता हुन सक्लान्, तर हाम्रो गाउँका त्यस्ता हुँदैनन् बाबु। त बिहे नै गर्छस् भने म पल्ला घरी प्रतापसँग कुरा गर्छु नि। उसको छोरीको आनी बानी व्यवहार सबै राम्रो छ, तसँग जोडी पनि सुहाउँछ। होइन होइन आमा, त्यस्तो केही होइन, म ठिक छु आमा। सिस्टर, वहाँ को ब्लड प्रेसर, सुगर, दिशा पिसाब सब चेक जांच कर तुरंत रिपोर्ट लिहाल्नुस्। हस् डाक्टर साहब। डोन्ट वरी थापाजी, सब ठीक हुन्छ। रिपोर्ट आएपछि थप डायग्नोसिस गरौँला। ल यसमा प्रिया कहाँ गइस यार, फोन पनि लाग्दैन। अरे तिमीहरु यहाँ छौ यार, के भयो? उहाँ प्रिया बिरामी भएर अस्पतालमा एडमिट भएकी छ यार। अरे त्यसो भए अस्पताल जानु पर्यो नि त यार। त प्रिया बिरामी छ भने हामी जानु पर्छ नि यार। हिँड न जाऊ त, सीमालाई कल गर त। नमस्ते अंकल। नमस्ते अंकल। नमस्ते अंकल। नमस्ते। हामी प्रियाका साथीहरु हौ। के भयो अंकल प्रियालाई? अहिले रिपोर्ट आउन बाँकी नै छ। प्रिया अहिले कस्तो छ तिमीलाई? अहिले ठिकै छ अंकल। उसलाई कुनै त्यस्तो पुरानो रोग थियो कि? खै पहिला त्यस्तो केही भयो जस्तो लाग्दैन मलाई। डाक्टरले सबै कुरा चेक गरिसक्नु भएको छ। ब्लडको डिटेल रिपोर्ट आउनु बाँकी छ। अहिले हामी जान्छौँ। तिमीहरू जाऊ, म चाहिँ प्रियासँगै बस्छु। अंकल हामी जान्छौँ, फेरि आउँछौँ। हुन्छ, आफूलाई सम्हाल प्रिया, तिमीलाई केही हुँदैन। प्रिया तँलाई त्यस्तो केही पर्यो भने हामीलाई खबर गर है। ओके हामी जान्छौँ है त। नमस्ते अंकल। एक्सक्युज मी सर, हजुरलाई डाक्टर साहबले बोलाउनु भएको छ। नमस्ते डाक्टर साहब। नमस्ते थापाजी, बस्नुहोस्। किन बोलाउनु भयो? तपाईँको छोरीको रिपोर्ट राम्रो छैन थापाजी। मतलब? तपाईँकी छोरी प्रियालाई एचआइभी एड्स लागेको छ। केही गर्नुहोस् डाक्टर साहब, मेरो छोरा जसरी भए पनि बचाउनुहोस्। यो संसारमा मेरो सहारा भरेको मेरो छोरी मात्रै हो। प्लिज डाक्टर साहब केही गर्नुहोस्। अब यसको केही उपाय छैन थापाजी। यो रोग लागेको धेरै भइसकेको रहेछ। अब यसको अन्तिम नतिजा भनेको मृत्यु नै हो। यो सब मेरी गल्ती हो। मैले मेरो छोरी को पालन पोषण गर्न जानिन। सौरभले त मलाई बारम्बार भनेको हो, तर मैले, हे भगवान अब म के करूँ? के भयो अंकल? तिम्रो साथी प्रिया मर्ने भई सीमा। उसलाई एचआईभी पोजिटिभ एड्स लागेको छ रे। एड्स? भएदेखि त यार असाध्यै बोर भयो नि। हो यार, त्यो त कस्तो रमाइलो गर्थे यार। हामीहरूले भन्दा धेरै त यसैले पी परिरहेछ नि। सीमाले किन फोन गरिछ? हेलो, वाट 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 के भन्छ यो? डॉक्टर साहब, हाम्रो रिपोर्ट चाहिँ कहिले आउँछ? भोलि 12 बजे पछि आउँछ। ओके, थैंक यू डॉक्टर। ट्यापे गजन केटी पछि नलाग, गाउँ जा, त्यहाँ गएर सोझी काम गरी खाने केटी बेगर। हेलो दिल, मलाई आज भेट्न आउँछ होइन? किन आउने, म आजै मलेसिया गइरहेछु। रमन, मलाई छिट्टै भेट्न आइज न। के रे, त जस्तो रोगीलाई म भेट्न आउनु रे? सरी। रिता, मलाई भेट्न आइज न, त मेरो पीडा बुझ्छस् नि होइन? सरी यार, म त हिजो भर्खर गाउँ आइपुगेको। माया नगर ल, बाई। हेलो सुरेश, त मलाई भेट्न आउँछस् नि होइन? के रे, तिमीलाई भेट्न आउने? त मेरो सुख दुःखको साथी होस् नि। तिमी जस्तो एड्स लागेको केटीलाई भेट्न आउँदा मलाई पनि रोग सर्न सक्छ, त्यसैले सरी। लिनुस तपाईहरुको रिपोर्ट राम्रै आएछ। यस डाक्टर साहब सुरेशको रिपोर्ट खोइ त उहाँले त अघि लगिसक्नु भयो। ए त्यसको रिपोर्ट पनि राम्रो आयो होला। साला घरमा गएर मासु भात खाइरहे होला। इन्जॉय गरिरहेछ हामी पनि जम इन्जॉय गरम। हुन्छ जाऊ जाऊ। धन्न हामीले यसै पनि लागेन यार। प्रिया मेरो साथी सौरभ छ नि त्यसले तिमीलाई कति माया गर्छ थाहा छ। जब तिमी मर्नु र बाँच्नुको दोसाथमा थियौ तब उसले आफ्नो शरीरको थोपा थोपा रगत दिएर तिमीलाई बचाएको थियो। दारू खाएर सुत्छ यार। ए सुरेश उठ न यार कति सुतिराको। सुरेश रक्सी खाएछ कति रक्सी खाएर सुत्छ यार। ओए सुरेश उठ न कति नाटक गरेको यार। HIV positive जिंदगी रहे मौज गरौं साथी हो जमका भेंट भाइयों की तरह भोज गरौं साथी हो। डैडी आज समय सब कुरा किन यही कारणले गर्दा मैले तिमीलाई भन्न सकिन छोरी। डन्डोरी डैडी म ठीक छु, तर मसँग पैसा र भैस भइन्जेल सबैजना साथ दिन्थे, गर्लफ्रेन्ड बनाउन चाहन्थे, तर आज म यो हालतमा हुँदा कोही पनि मलाई भेट्न आउँदैनन् डैडी, कोही पनि भेट्न आउँदैनन् डैडी। म एकचोटि सौरभलाई भेट्न चाहन्छु, ऊ कहाँ छ? खोइ घर छोडेर गएदेखि एकल फोन समेत गरेको छैन। प्लिज डैडी एकचोटि हजुरले कल गर्दैछेन, मैले कल गरेँ भने त फोन पनि उठाउँदैन होला। प्लिज डैडी। ओके म ट्राई गर्छु, तर छोरी तिमीलाई एड्स लागेको थाहा पाएपछि सौरभ तिमीलाई भेट्न आउँछ होला। एक पलमै रुआउने माया पल पलमै जलाउने माया, माया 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 किन लाग्छ माया। आँखाले देखिरहेको प्रियाले हस्पिटलको बेडमा जीवन र मृत्युको दोसान्धमा छ यार। त यो के भन्दैछ चन्द्रे? यो हुन सक्दैन। प्रियालाई के पनि हुँदैन। डैडी उसले फोन उठायो। मैले धेरैचोटि ट्राई गरेँ तर उसले फोनै उठाएन। यही हो कलेजमा मलाई पिट्ने छैन। राज्यमा तेरो रात चल्दैन मिस्टर सौरभ। मैले हामीसँग निकै चोरी खोजिस्। डॉक्टर प्लिज आज मलाई रोक्ने कोसिस नगर। मेरी प्रिया हस्पिटलमा जीवन र मृत्युको दोसान्धमा छ। उनलाई भेट्न जरुरी छ। मैले प्लिज आज मलाई नरोक। यो मौका आज हामीले चुकाउनु हुँदैन। शाला खुब हिरो बन्न खोज्छ छैन? तेरो हीरो को भूत निकालेर जीरो बनाइदिन्छु म। कडाऊ सिस्टर तपाईं यता हर्टबिट चालू गर्नुस्। सिस्टर तपाईं यता अक्सिजन चालू गर्नुस्। अनि थापाजी तपाईं तुरुन्त ब्लड म्यानेज गरिहाल्नुस्। जा सौरभ जा तथा सौरभ तर चन्द्र तलाई यस्तो हालतमा छोडेर तलाई प्रियाले कुरेर बसिछ यार। यिनीहरुलाई म हेर्छु तलाई मेरो कसम त जान यार। जा जा सौरभ जा त जा सौरभ जा। एक्सक्युज मी हजुर यहाँ ओ नेटिभ ब्लड होला? छैन सर हामी कहाँ यो ब्लड मलाई जब 2 पाउन्ड चाहिएको अन्तै ट्राई गर्नु सर कहाँ छैन। जा गएर सारालाई ठोक। चन्द्रे ब्लड बैंक तपाईहरुका ओ नेगेटिभ ब्लड होला? सरी अहिले शॉर्टेज छ। प्लिज 2-3 पाउन्ड भए पनि म्यानेज गर्दिनुस् न। बरु भक्तपुर ट्राई गर्नुस् न। चन्द्रे चन्द्रे त नाति तलाई के हुँदैन चन्द्रे। चन्द्रे सानालाई ठोक। हेलो हेलो भक्तपुर ब्लड बैंक तपाईहरुका ओ नेगेटिभ ब्लड होला? हेर्नुस् न कति ट्राई गर्छिकै आउँदै पाइएन। आज फ्राइडे भोलि बेलुका मात्रै सम्भव छ। इमर्जेन्सीमा लादै गर्नु म प्रियालाई भेटेर आइहाल्छु। माया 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 आई एम सॉरी सौरभ, आई लव यू वेरी मच, प्लीज डोंट फॉरगेट मी। ये दुनिया स्वार्थी रहे सौरभ, तिल में मात्र मेरा बेस्ट बॉयफ्रेंड रहे अरे समय छुटा रहे पैसा को लगी माया करता रहे तर तिमी जस्तो निस्वार्थ भावना राख्ने बेस्ट बॉयफ्रेंड मैले भेटिन सौरभ, मैले भेटिन। यो जुनीमा त म तिम्रो हुन सकिन तर अर्को जुनीमा म तिम्रै भएर बाँच्दैछु। उही तिम्रो प्रिया। तिमीले के गर्यौ प्रिया? हामी जस्ता बाबुआमाले छोराछोरीको हरेक इच्छा पूरा गर्दा र छोराछोरी कुन बाटोमा हिँडिरहेका छन् भन्ने ख्याल नगर्दा आज कैयौँ छोराछोरीहरू यसरी नै दिनका दिन एड्स रोगको शिकार भइरहेका छन्। हामीहरू सबै मिलेर यो डरलाग्दो रोगबाट बचौँ र बचाउँ। आज किन यो मन फुरेको छ, हामीलाई कसैको डर छैन, आजकलको बॉयफ्रेन्डको भर छैन। नो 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 गर्लफ्रेन्ड, नो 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 बॉयफ्रेन्ड, नो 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 गर्लफ्रेन्ड, नो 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 बॉयफ्रेन्ड।